महेश वर्तौला के भन्न खोज्नु भएको छ तपाईँले कुरा राख्नुहोस् मान्य सदस्यहरू आसन ग्रहण गरौँ सम्माननीय सभामुख महोदय भर्खर विनियोजन विधेयक दुई हजार असी प्रस्ताव सम्बन्धमा यहाँबाट एउटा निर्णयको घोषणा भयो यो निर्णयको घोषणा हुँदै गर्दा हामीलाई लागेको थियो सामान्य सभामुख महोदय हुन् उन, हुन्न भन्ने प्रस्तावको हुन्न भन्ने पक्षमा अत्याधिक मत रहेको हामीलाई त्यो आभास भएको थियो तर सामान्य सभामुख महोदयको घोषणाबाट प्रस्तावको हुन्छ भन्ने तर्फ बहुमत रहेकोमा भनेर निर्णय घोषणा गरियो सामान्य सभामुख महोदय त्यसकारण यो घोषणाप्रति असहमति जाहेर गर्दै हाम्रो प्रतिनिधि सभाको नियमावली नियमावली बमोजिम नियमावलीको नियम उन्तिस बमोजिम मत विभाजनको माग गर्दछु धन्यवाद मान्य सदस्यहरू अब म विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम अठाइसको उपनियम एक बमोजिम निर्णार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम उन्तिसको उपनियम एक बमोजिम अट्ठाइसजनाभन्दा बढी मान्य सदस्यहरू उठेर असहमति जनाई विभाजन माग गर्नु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न विभाजन गरी मत सङ्कलन गरिने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँछु